दन्तैमा नानी दन्तैमा मोहनी पो छ कि तिम्रो दन्तैमा, त्यो आँखैले खिचेर दिलैमा मेरो फोटो टाँसिदेऊ, यो मनैमा बसेर जुग जाने माया गाँसिदेऊ। दन्तैमा नानी दन्तैमा मोहनी पो छ कि तिम्रो दन्तैमा। थ्याङ्क यू। हरेक नेपाली कलाकारलाई कुनै विदेशी उसबाट चाहिँ सम्झिनु एकदम राम्रो कुरो हो। राजेश दाईलाई त्यो गर्नुभएको छ, एकदम खुसी लाग्छ, मलाई चाहिँ खुसी लाग्छ। दर्शकबिन नमस्कार, गोल्डन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको गोल्डन टिभी विशेष अङ्कमा हामीसँग कुराकानी गर्नका लागि नेपाली साङ्गीतिक आकाशका चर्चित गायक, जो दुई दशकदेखि नेपाली सङ्गीत आकाशमा चाहिँ राज गरिराख्नु भएको छ, उहाँका सयौँ गीतहरू चर्चाको शिखरमा छन्, प्रमोद खरेल आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ। प्रमोद सर, यहाँलाई गोल्डन टिभी हार्दिक स्वागत छ। थ्याङ्क यू। तपाईँलाई सन्चै हुनुहुन्छ? सन्चै छु। एकदमै व्यस्त गायक, जो चाहिँ नेपालको लोकप्रिय गायक होइन, अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? अहिले यी अहिले तपाईँले भेटिहाल्नु, म एयरपोर्टमै छु होइन, धनगढीको प्रोग्रामको लागि हिँड्दैछु। अहिले नेपालभरि नै प्रोग्रामहरू छ र यो हप्ता म अस्ट्रेलिया सोको लागि जाँदैछु। र हिजो मात्रै मेरो नयाँ गीत दन्तैमा रिलिज भएको छ, थुप्रै श्रोताहरूले थुप्रै फ्यानहरूले मन पराइदिइरहनु भएको छ, गीत धेरैले युट्युबमा हेरिसक्नु भएको छ, हेर्दै हुनुहुन्छ। अहिले दन्तैमाको प्रमोसनमा छु। र यो गीत दन्तैमा भन्ने गीत अहिले जो ट्रेन्डिङमा छ, एकदम भाइरल भइरहेको छ सञ्चार माध्यमतिर, यो गीतको बारेमा विशेष गरी दर्शक श्रोतालाई बताइदिनुहोस् न। दन्तैमा चाहिँ हाम्रो डिपी खनालको लिरिक्स अनि हाम्रो शङ्कर इस्माइलको म्युजिक, उदयराज पौडेलजीको म्युजिक एरेन्जमेन्ट, र जसरी झुम्कावाली, चलबतास, लाइदेउन मायाले जस्ता गीतहरू मन पराइदिनु भयो, एउटा डान्सिङ बिटमा अलिक फरक ट्र्याकको मेरो एभ्री टोनदेखि लिएर स्टाइलदेखि लिएर अलिकति फरक गरिरहेको छु। र यो नेपाली ठिटोजले यसमा चाहिँ कोरियोग्राफी डान्स पर्फर्म गर्नुभएको छ, एकदमै डान्सिङ नम्बर हो र श्रोताहरूलाई सुन्दा स्टेजमा धेरै रमाइलो हुन्छ। यो गीत दर्शक श्रोताको लागि गाएर सुनाउनु मिल्छ थोरै? दन्तैमा नानी दन्तैमा मोहनी पो छ कि तिम्रो दन्तैमा, त्यो आँखैले खिचेर दिलैमा मेरो फोटो टाँसिदेऊ, यो मनैमा बसेर जुग जाने माया गाँसिदेऊ। दन्तैमा नानी दन्तैमा मोहनी पो छ कि तिम्रो दन्तैमा। थ्याङ्क यू। वास्तवमै चाहिँ स्टेजको किङ भनेर चिन्ने गरिन्छ यहाँलाई, यो चाहिँ विशेष गरी स्टेजकै लागि बनाउनु भएको हो यो गीत? एकदमै स्टेजकै लागि, र स्टेजमा अडियन्सले धेरै नै झुम्न खोज्नु भएको मैले पाएँ पछिल्लो समयमा, र अडियन्सलाई स्टेजमा आउने अडियन्स अरू बेला पनि विभिन्न ओकेजनमा पनि मस्ती गर्ने, झुम्ने, डान्स गर्ने खालको गीतको आवश्यकता फिल गरेर यो गीत बनाएँ। र पछिल्लो समय चाहिँ प्रमोद खरेलले अलिकति आफ्नो गायकीलाई, आफ्नो गीतहरूलाई होइन, पुरानो ट्रेन्डभन्दा अलिक नयाँ ट्रेन्डलाई अलिकति परिमार्जित गरे हो? हो, समयअनुसार चेन्ज हुनुपर्छ, नत्र चाहिँ मान्छेलाई एउटै चिज दिएर पनि हुँदैन। र यो हरेकचोटि म फरक गर्न रुचाउँछु, र अब आउने गीत अझै फरक छ, कामहरू भइरहेछ स्टुडियोमा, र यो एउटा बिल्कुल शैलीको फरक ट्रेन्डको गीत हो। र सयौँ गीत चाहिँ यहाँका चर्चित बनिसकेको छ नेपाली सङ्गीत आकाशमा होइन, यो अवस्थामा आएर तपाईँको त्यो कुनै बेला काठमाडौँमा भोक भोकै हिँडेको दिनहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ? त्यो त अब एउटा सङ्घर्ष, दुःख, अप्ठ्यारो, गाह्रो त नभई चाहिँ अगाडि बढ्न सकिँदैन, ती स्ट्रगलहरू थिए, त्यसको लामो एउटा कथा हुन्छ होइन, ती त्यही दुःखको कारणले गर्दाखेरि मान्छेले केही नयाँ चिज सिक्ने अवसर पाइन्छ, मैले धेरै कुरा सिकेँ लाइफमा, त्यही नै हो। लगभग चाहिँ भारतमा जन्मिनु भयो यहाँको होइन, जन्म भारतमा भए, त्यस पश्चात नेपाली सङ्गीत आकाशमा आएर चाहिँ चर्चाको शिखरमा हुनुहुन्छ, कस्तो लागिरहेको छ यहाँलाई? होइन, म जन्मिन त मात्रै जन्मिएको हो होइन, म चाहिँ मेरो हामी ओरिजिनली मेरो बुवा मम्मी बुवाहरू सबै ताप्लेजुङमा हुर्किनु भएको, म पनि एक वर्षको पाँच छ महिना बाहिर थिएँ होला, एक वर्षको हुँदै फेरि मलाई नेपाल ल्याउनु भयो, म बच्चैदेखि यहीँ छु। र त्यो समय जो तपाईँको नेपाली सङ्गीत आकाशमा होइन साङ्गीतिक करियर सुरु हुँदै थियो, त्यो समय तपाईँले कल्पना गर्नुभएको थियो प्रमोद खरेल यो स्टेजसम्म आउँछ भनेर?
हेरौँ, काम गर्दै जाउँछु, यहाँ पुग्छु, यहाँ गर्छु भन्ने भन्दा पनि राम्रो काम गर्ने, राम्रो गीत दिने, राम्रो श्रोताहरूलाई राम्रो चिजहरू दिने नै हुन्छ। यहाँ पुग्छु भन्ने भन्दा पनि श्रोताहरूले मन पराइदिनु भने पुग्छ मलाई पक्कै पनि। अब भने आगामी दिनहरूमा प्रमोद खरेलले यहाँका प्रिय दर्शक श्रोताका लागि कस्तो खालको गीतहरू र योजना के छ? यहाँ छन् अलिकति फरक टाइपका गीतहरू छन्, चाँडै हामी लन्च गर्छौँ आउँदैछ भनेपछि। र भर्खरै म अलिकति थोरै प्रसङ्गलाई मात्रै मोडेँ, होइन, जे राजपाल राई जो चाहिँ अमेरिकामा सम्मानित हुनुभयो, होइन, अहिले यो विषयलाई लिएर सामाजिक सञ्जालमा चाहिँ अलिकति सकारात्मक नकारात्मक टिप्पणीहरू भइरहेको छ, यहाँलाई चाहिँ के लाग्छ? नेपाल सरकारले जो नेपाली कलाकारहरूलाई अलिकति अन्याय गरेको हो कि, किनकि नेपाली छिटो जो चाहिँ नेपाली छोरो अमेरिकामा सम्मानित भइरहँदाको क्षणमा यहाँलाई के लाग्छ? होइन, त्यो राम्रो हो, हरेक नेपाली कलाकारलाई कुनै विदेशी उसबाट चाहिँ सम्झिनु एकदम राम्रो कुरो हो। राजेश दाईलाई त्यो गर्नुभएको छ, एकदम खुसी लाग्छ, मलाई चाहिँ खुसी लाग्छ। पक्कै पनि हामी लगभग अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ, होइन, व्यस्तताको बावजुद तपाईँले यो महत्त्वपूर्ण समय दिनुभएको छ। तपाईँको चाहिँ साङ्गीतिक करियरको एउटा टर्निङ पोइन्ट चाहिँ कुन गीतलाई मान्नुहुन्छ यहाँ? अब हरेक गीतहरू छन्, होइन, यो गीत नै भनेर त भन्दिनँ, श्रोताहरूले मन पराउनु भएका हरेक गीतहरू श्रोतालाई राम्रो लागेको हुनसक्छ, सबैले आफ्नो आफ्नो तरिकाले चिन्नु भएको हुन्छ, मैले यही गीत त भन्दिनँ, तर सबै गीतहरू आफ्नो तरिकाले मन पराइदिनु भएको छ। पक्कै पनि चाहिँ म बिना कसै कसैलाई लिँदै चाहिँ अलिकति प्रमोद खरेलाई नेपाली सङ्गीत आकाशमा उचाइदिएको हो कि जस्तो भयो। त्यो त अभियसली हो, त्यो गीतको आफ्नै इतिहास छ, इतिहास बोकेको गीत हो, धेरै श्रोताहरूलाई चिनाएको गीत हो त्यो। र आज हामी यो गीत सुन्नेछौँ, यहाँ नगरौँ कि। दन्तैमा नानी दन्तैमा मोहनी पो छ कि तिम्रो दन्तैमा, त्यो आँखैले खिचेर दिलैमा मेरो फोटो टाँसिदेऊ, यो मनैमा बसेर जुग जाने माया गाँसिदेऊ। दन्तैमा नानी दन्तैमा मोहनी पो छ कि तिम्रो दन्तैमा। थ्याङ्क यू। वास्तवमै चाहिँ स्टेजको किङ भनेर चिन्ने गरिन्छ यहाँलाई, यो चाहिँ विशेष गरी स्टेजकै लागि बनाउनु भएको हो यो गीत? एकदमै स्टेजकै लागि, र स्टेजमा अडियन्सले धेरै नै झुम्न खोज्नु भएको मैले पाएँ पछिल्लो समयमा, र अडियन्सलाई स्टेजमा आउने अडियन्स अरू बेला पनि विभिन्न ओकेजनमा पनि मस्ती गर्ने, झुम्ने, डान्स गर्ने खालको गीतको आवश्यकता फिल गरेर यो गीत बनाएँ। र पछिल्लो समय चाहिँ प्रमोद खरेलले अलिकति आफ्नो गायकीलाई आफ्नो गीतहरूलाई होइन पुरानो ट्रेन्डभन्दा अलिक नयाँ ट्रेन्डलाई अलिकति परिमार्जित गरे हो? हो, समयअनुसार चेन्ज हुनुपर्छ, नत्र चाहिँ मान्छेलाई एउटै चिज दिएर पनि हुँदैन, र यो हरेकचोटि म फरक गर्न रुचाउँछु, र अब आउने गीत अझै फरक छ, कामहरू भइरहेछ स्टुडियोमा, र यो एउटा बिल्कुल शैलीको फरक ट्रेन्डको गीत हो। र सयौँ गीत चाहिँ यहाँका चर्चित बनिसकेको छ नेपाली सङ्गीत आकाशमा, होइन, यो अवस्थामा आएर तपाईँको त्यो कुनै बेला काठमाडौँमा भोक भोकै हिँडेको दिनहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ? त्यो त अब एउटा सङ्घर्ष, दुःख, अप्ठ्यारो, गाह्रो त नभई चाहिँ अगाडि बढ्न सकिँदैन, ती स्ट्रगलहरू थिए, त्यसको लामो एउटा कथा हुन्छ, होइन, ती त्यही दुःखको कारणले गर्दाखेरि मान्छेले केही नयाँ चिज सिक्ने अवसर पाइन्छ, मैले धेरै कुरा सिकेँ लाइफमा, त्यही नै हो। लगभग चाहिँ भारतमा जन्मिनु भयो यहाँको, होइन, जन्म भारतमा भए, त्यसपछि त नेपाली सङ्गीत आकाशमा आएर चाहिँ चर्चाको शिखरमा हुनुहुन्छ, कस्तो लागिरहेछ यहाँलाई? होइन, म जन्मिन त मात्रै जन्मिएको हो, होइन, म चाहिँ मेरो हामी ओरिजिनली मेरो बुवा मम्मी बुवाहरू सबै ताप्लेजुङमा हुर्किनु भएको, म पनि एक वर्षको पाँच छ महिना बाहिर थिएँ होला, एक वर्षको हुँदै फेरि मलाई नेपाल ल्याउनु भयो, म बच्चैदेखि यहीँ छु। र त्यो समय जो तपाईँको नेपाली सङ्गीत आकाशमा होइन साङ्गीतिक करियर सुरु हुँदै थियो, त्यो समय तपाईँले कल्पना गर्नुभएको थियो प्रमोद खरेल यो स्टेजसम्म आउँछ भनेर? हेरौँ, काम गर्दै जाउँछु, यहाँ पुग्छु, यहाँ गर्छु भन्ने भन्दा पनि राम्रो काम गर्ने, राम्रो गीत दिने, राम्रो श्रोताहरूलाई राम्रो चिजहरू दिने नै हुन्छ, यहाँ पुग्छु भन्ने भन्दा पनि श्रोताहरूले मन पराइदिनु भने पुग्छ मलाई। पक्कै पनि। अब भने आगामी दिनहरूमा प्रमोद खरेलले यहाँका प्रिय दर्शक श्रोताका लागि कस्तो खालको गीतहरू र योजना के छ? यहाँ छन् अलिकति फरक टाइपका गीतहरू छन्, चाँडै हामी लन्च गर्छौँ आउँदैछ भनेपछि। र भर्खरै म अलिकति थोरै प्रसङ्गलाई मात्रै मोडेँ, होइन, चाहिँ राजपाल राई जो चाहिँ अमेरिकामा सम्मानित हुनुभयो, होइन, अहिले यो विषयलाई लिएर सामाजिक सञ्जालमा चाहिँ अलिकति सकारात्मक नकारात्मक टिप्पणीहरू भइरहेको छ, यहाँलाई चाहिँ के लाग्छ? नेपाल सरकारले जो नेपाली कलाकारहरूलाई अलिकति अन्याय गरेको हो कि, किनकि नेपाली छिटो जो चाहिँ नेपाली छोरो अमेरिकामा सम्मानित भइरहँदाको क्षणमा यहाँलाई के लाग्छ? होइन, त्यो राम्रो हो,
दर्शकबिन, आजको बसाइमा हामीले नेपाली साङ्गीतिक आकाशका चर्चित गायक होइन नेपाली सङ्गीतको चाहिँ हस्ती गायक प्रमोद खरेललाई प्रस्तुत गऱ्यौँ र आगामी दिनहरूमा अर्को कार्यक्रममा हामी यस्तै एकजना चाहिँ पोख्त अतिथि लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस् र हाम्रो चाहिँ टिभी च्यानल गोल्डन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद, नमस्ते।